spinner by Kida, Occult Town, the spinner by Upper Town, and taking away Occult Town, the Eden, the Kidman. Upper Town, you're on the meaning of Ansley, you're on the meaning of Myrisil, the meaning of Sil. Meaning of Myrisil one is the Myelin also, meaning of Sil one is just system distance and matter. Meaning of Myrisil one is some jiggy the head, some input and tad, my back, my piece, and that's meaning of Myrisil. Only our first one also always say. First में M M जिस्ते किन्चे F F first में F F F वाय द किन्ह F अने folate दिमाग में आया जाए जैसे family history जिस्ते किन्ह कुने दीदी वाय दाईले चावन that is 2 to 3% increase इन्चे अजे second वाय वन तो अजे 6 to 8% decrease हो गया increase हो गया इन्चे द अने last one को famine कुने पनी hunger area increasing later decreasing वाला बैठा चावन that is F वाय द that is all the risk factors है ना risk factors F F F वाय ना meaning of myelin cell ki huncha fff bhanera summing par and arko bhaneko head summing par hai ta head drop back aba head drop back ma samjhe pachi ta ke huncha aba yo back ko assessment garne ho ni ke huncha size of the defect and rupture chha ki huncha rupture chha bhane tyaha treatment garnu parne ta tei bhayo ani arko head ma chha tyo ofc kasto chha head usc har garnu parcha ki pardaina hain head thulo chha bhane tyo id plus hunu bhayo tei bhayera aba hamle chha ke garchhau prone position ma rakhchhau and nso ko vaseline garera rakhera अनि त्यसपछि न्यूरोलोजिकल एसेसमेन्ट अब खुट्टा चलाएको छ कि छैन त्यस्तै गरेर अब खुट्टा चलाएको छ भने L1 छ भने हिप फ्लेक्सनहरू L2 छ भने एड गर्नुभयो एड भने एडक्सनहरू हेर्नु पऱ्यो क्या अनि प्लस एडिसनल ब्याक्टेरियल सम्झे पनि हुन्छ एडिसनलमा तिमीले न्यूनेटोलोजीलाई पनि इन्भल्भ गर्छ अर्थो अर्थ हामीले कति क्लब फुट देखिरहेको हुन्छ होइन काइफोसिस कोलेसिस क्लब फुटहरू हुन्छ पल्मोनरी ब्ल्याडर कार्डियोभास्कुलर सिस्टम ठिक छ कि छैन भनेर चेक गर्नुभयो होइन अनि अब नेक्स्ट नेक्स्टमा चाहिँ अब तिम्रो एसेसमेन्ट गरिसकेपछि ट्रिटमेन्ट ट्रिटमेन्ट त यो जतिको सर्जिकल ट्रिटमेन्ट अब मिनिङ माइलेसिल छ भने यु हेभ टु गो फर रिपेयर होइन द ओन्ली क्वेसन इज इफ बिपी सर्ट छ क्लोजर कहिले गर्ने भन्दा एज अर्ली एज पोसिबल होइन जति गऱ्यो त्यति नै न्युरोलोजिकल डेफिसिट कम हुने अनि त्यसपछि इन्फेक्सन कम हुने भनेर भन्नुहुन्छ क्या बिपी सर्ट विथ साइमल्टेनियस एमएम डिफेक्ट छ भने बिपी सर्ट गर्न राम्रो यदि तिम्रो हाइड्रोकेफेलस छ भने हाइड्रोकेफेलस छैन भने चाहिँ एलपी ड्रेन हाल्नु अनि त्यसपछि हेर्नु फेरि एमआरआई गर्नु 2 डेज पनि ठिक छ नि अन्त त्यसपछि सर्ट हाल्ने अब पोस्ट अपरेट के इयर वाटरले चाहिँ न्युट्रिसन टेम्परेचर हेरिहाल्छ त्यसपछि डेली ओएफसी मेजरमेन्ट गर्नु पऱ्यो एभोइड नार्कोटिक्स हामीले गरिरहेको हुन्छ अनि नो सर्ट छ भने चाहिँ रेगुलरली युएसएहरू हेर्नु पऱ्यो त लेट प्रब्लम्सहरू के आउन सक्छ भन्दाखेरि हेडमा के आउँछ ढाडमा के आउँछ है त अब त्यही हो फर्स्टमा फर्स्ट भनेको के हुन्छ एसबाट के आउँछ टिभएन टिभएन टेदर कट जुन चाहिँ जसलाई पनि थाहा छ होइन अनि फर्स्टमा एस इन्फेक्सन हुनसक्छ स्कोलिसिस डेभलप गर्नसक्छ है अनि अब हेडमा के हुनसक्छ हेडमा के हुन्छ हाइड्रोकेफेलस हुनसक्छ है त अनि मा भनेको के हो मा भने मिडलरी कम्प्रेसन गराउन सक्छ किनभने यो भयो किङ किङ गर भएर मा भने मिडल कम्प्रेसन गर्न सक्छ अनि ढाडमा के गराउँछ ढाडमा डर्मेट सिस्टहरू ल्याउन सक्छ है त अनि त्यही भएर अब हामीले आउटकम कसरी गर्न सकिन्छ भन्दा यदि बाँच्छै बाँदाखेरि इन्फेन्सी बाँच्यो भने अराउन्ड 13% होइन त्यसपछि मोर्टालिटी फ्रम द क्यारी मालफर्मेसनहरू छ भने चाहिँ यसो क्यारी मालफर्मेसनमा अर्को इन्फेक्सनहरू गर्दा मेन्टल इलनेस पनि हुनसक्छ दिस इज अल अबाउट